नमस्कार म क्षितिज सुवेदी यो कम्बिनेसनको क्वेसन सल्भ गर्ने क्रममा अहिले मसँग यहाँनिर क्वेसन छ फ्रम सिक्स बोइज एन्ड फोर गर्ल्स सिक्स बोइज एन्ड फोर गर्ल्स इन हाउ मेनी वेज कमिटी अफ फाइभ क्यान बी फर्मड टोटलमा आर पाँचजना हुनु पऱ्यो अब यो पाँचजनामा हामी बोइज छ छ र गर्ल्स कति छ त फोर छ यो हामीसँग भएको स्याम्पल भयो टोटल अप्सन भयो यसबाट हामीले कतिजना झिक्नु पऱ्यो अन्त टोटलमा दुईजना मिलाएर पाँचजना झिक्नु पऱ्यो तर त्यो पाँचजना चाहिँ के भनेको छ त कमिटी अफ फाइभ क्यान बी फर्म सो एज टु इन्क्लुड एटलिस्ट वान गर्ल एटलिस्ट वान गर्ल कन्टेनिङ एटलिस्ट वान गर्ल अब यो प्रिभियस क्लासमा चाहिँ हामीले कस्तो टाइपको क्वेसन सल्भ गरेको थियौँ नि त जस्तै कन्टेनिङ टू बोइज एन्ड थ्री गर्ल्स कन्टेनिङ फाइभ बोइज एन्ड टू गर्ल्स यसरी उसले इन्डिभिजुअल तोकेरै भनेको थियो यति यति भनेर अब यो कन्डिसन चाहिँ एटलिस्ट भने एटलिस्ट भनेको कम्तीमा कम्तीमा एकजना भनेपछि पाँचजना मान्छेको ग्रुप बनाउनु पऱ्यो कम्तीमा एकजना भनेपछि त एकजना भए पनि भयो दुईजना भए पनि भयो तिनजना भए पनि भयो चारजना भए पनि भयो पाँचजना भए पनि भयो छजना पाँचजना ग्रुप बनाउला त्यही भएर पाँचजनासम्म केटी हुन पाए तर अब अहिले हेर्नु अप्सनमा चारजना मात्र केटी छ भनेपछि ग्रुपमा यदि यहाँनिर जस्तै गर्ल्सको कुरा गऱ्यो नि यदि एकजना केटी राख्यो भने अब बोइज कतिजना राख्नु पऱ्यो चारजना किनभने टोटल त हामी पाँच पुऱ्याउनु परेको छ पाँचजना एकजना चाहिँ राख्नु पऱ्यो केटी नै नराखिकन ग्रुप बनाउनु पाउँछ यहाँ पाँचजना पाउँदैन किनभने कम्तीमा एकजना केटी हुनु पऱ्यो एकजना केटी भयो भने चारजना को हुनु पऱ्यो त बोइज हुनु पऱ्यो दुईजना गर्ल्स राख्यो भने तिनजना को हुनु पऱ्यो बोइज हुनु पऱ्यो तिनजना गर्ल्स राख्यो भने दुईजना बोइज हुनु पऱ्यो चारजना गर्ल्स राख्यो भने एकजना बोइज हुनु पऱ्यो अब पाँचजना केटी राख्नु त मिल्दैन अब यो चाहिँ सेलेक्ट गर्ने कसरी भन्दा भनेको यदि चारजना गर्ल्स राख्यो भने सर एकजना गर्ल्स राख्यो भने एक गर्ल्स कहाँबाट चारबाट एक झिक्यो भने यो बोइज कति छ सिक्सबाट चार झिक्नु पऱ्यो यसरी राख्यो भनेपछि सिक्स सी फोर भनेको यसको भ्यालु र फोर सी वान भनेको यसको भ्यालु निकाल्नु पऱ्यो यो सिक्स सी फोर भनेको सिक्स मैले प्रिभियस क्लासमा पनि के गरिसकेको छु भन्दा यसको प्रब्लम सल्भ गर्न सिकाइसकेको छु भनेपछि यसको भ्यालु फिफ्टिन आउँछ अब यो भनेको फोर आउँछ यदि एकजना केटी राख्ने हो भने टोटल बोइज चाहिँ कति हुनुपर्छ अन्त फिफ्टिन इन्टु फोर अनि यो सिक्सटीवटा वाइजमा एकजना केटी राख्छ अन्त दुईजना केटी राख्ने हो भने दुईजना केटी राख्ने हो भने यो सिक्स सी थ्री भनेको यो भनेको ट्वेन्टी यो फोर सी टू भनेको फोर सी टू भनेको यो सिक्स भनेपछि ट्वेन्टी इन्टु सिक्स वान ट्वेन्टी हो यसै गरी तिनवटा के राख्ने हो भने गर्ल्स राख्ने हो भने फोर सी थ्री फोर सी थ्री भनेको फोर यदि फोर सी तिनजना गर्ल्स राख्ने भने कतिजना दुईजना बोइज राख्नु पऱ्यो भनेपछि सिक्स सी टू भनेको फिफ्टिन भयो भनेपछि फिफ्टिन इन्टु फोर भनेपछि यो भयो सिक्सटी यसै गरी चारैजना गर्ल्स राख्ने भने यो अप्सन एउटा मात्र अप्सन भयो छजनाबाट एकजना मात्र राख्ने यो छवटा अप्सन भयो सिक्स इन्टु वान भनेको सिक्स भनेपछि हामीसँग अप्सन कसरी भयो त अन्त एकजना मात्र गर्ल्स राखेन नि पाइयो एकजना मात्र गर्ल्स राख्यो भने हामीलाई पाँच चारजना के राख्नु पऱ्यो बोइज राख्नै पऱ्यो बल्ल पाँचजना भयो त्यहाँ यो मल्टिप्लाई गरेँ यो मल्टिप्लाई गरेँ यो मल्टिप्लाई गरेँ यो मल्टिप्लाई अप्सन हामीसँग आइदर यो अथवा यो टोटल अप्सन भनेको सिक्सटी प्लस वान ट्वेन्टी प्लस सिक्सटी प्लस सिक्सटी अप्सन छ अरे अप्सन एड लियो भनेपछि सिक्सटी प्लस वान ट्वेन्टी प्लस सिक्सटी प्लस सिक्स भनेको टू फोर्टी सिक्सवटा वेजमा चाहिँ के भयो त हामीले कम्तीमा एकजना राखेर भनेपछि एटलिस्ट भन्नु भनेपछि त्यो टू फोर्टी सिक्समा ग्रुप बनाउँदा कम्तीमा एकजना चाहिँ पर्छ नि दुईजना पर्ने पनि भए तिनजना पर्ने पनि भए यसरी सल्भ गर्ने अब यो सल्भ मैले प्रिभियस क्लासमा पनि कसरी सल्भ गर्ने यसकोमा मैले प्रब्लम सल्भ गरिसकेको थिएँ त्यहाँ मैले यसमा डाइरेक्ट राखेँ भनेपछि टोटल हामीलाई वेज भनेको चाहिँ कति निस्क्यो टू फोर्टी सिक्स यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ एटलिस्ट वानको भनेको कन्डिसनमा यदि एटलिस्ट टू गर्ल्स भने कन्टेनिङ एटलिस्ट टू गर्ल्स भनेको भयो अब कम्तीमा दुईजना राख्नु पर्थ्यो कि दुई कि तिन कि चार राख्नु पर्थ्यो भनेपछि यो फर्स्ट टूबाट स्टार्ट हुन्थ्यो एटलिस्ट थ्री हुने थ्री र फोर हुन्थ्यो अथवा यसरी हामी क्वेसन सल्भ गर्न सक्छौँ एटमोस्ट थ्री गर्ल भने बडीमा तिनजना केटी राख्ने भए बडीमा तिनजना केटी हुन्छ यसरी स्टार्ट गर्नु पाउँथ्यो यहाँ जिरो पनि स्टार्ट हुन्थ्यो यसमा चाहिँ भनेपछि यस्तो टाइपको क्वेसन नेक्स्ट क्लासमा सल्भ गर्न यो क्लास त्यति नै थ्याङ्क यू